यो चाहिँ झुलो, प्लास्टिकको बोतल, ओ टवेल। गुड मर्निङ एभ्रिवान। भर्खर चाहिँ उठेछु र अहिले चाहिँ सेकेन्ड डे आइसोलेसनमा र भर्खर उठेर अहिले चाहिँ म खाना अब यहाँ एक्सर्साइज गर्न स्टार्ट गरिरहेको छु, जसले गर्दा बडीमा इम्युनिटी बढाउन सक्छ त्यो सबै कुरा एक्सर्साइजहरू गर्छु र त्यसपछि नुहाइधुवाइ गरेर अब चाहिँ के छ खाजासाजा त्यो सबै गर्छु र पार्टमा चाहिँ आज सुतिरहेको छ। सो पहिला एक्सर्साइज गरेर त्यसपछि के गर्नु। सो भर्खरै अपलोड गर्ने बेला चाहिँ बाहिरबाट कल आएको थियो कि तपाईँको के किट आएको छ, हाइजिन किट। यो हाइजिन किट चाहिँ नेपालगञ्ज नगरपालिका र नेपाल रेड क्रस सोसाइटीको थ्रुबाट आएको छ र एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई यो हाइजिन किट प्रोभाइड गरिराख्नु भएकोमा। र अब हेरौँ यसमा के छ हाइजिन किटमा। सो अनबक्सिङ हुन्छ अब अनबक्सिङ। झुलो, प्लास्टिकको बोतल, टवेल, राम्रो छ टवेल। यो चाहिँ के हो, यो चाहिँ एउटा चाहिँ सेनिटाइजर, मास्क, साबुन, यो जिलेट हो गाडी बनाउनुलाई। सरफ चाहिँ एकदम जरुरत थियो, लुगा चाहिँ फोहोर भइरहेको छ, यसलाई फुटाएको छ। यो चाहिँ दुईवटा भयो, कोलगेट मेन्जन, ग्लोभ्स चाहिँ एकदम काम थियो र एउटा ब्रस छ, त्यो पनि ह्यान्ड यस्तो चेन्ज गर्ने, यो पनि ह्यान्ड वास हो। यो चाहिँ लुगा धुने साबुन, एउटा कपाल कोर्ने चाहिँ हो, अर्को चाहिँ सिटी, यो पनि काम आउनु रहेछ। नेल कटर त दाँतैले काटेर तपाईँबाट काट्छु होइन, आइयो तपाईँ चाहिँ अब दिएको थिएन। सो यति कुरा चाहिँ थियो, सबलाई फेरि प्याक गर्छु। यति कुराहरू छ, एकदमै धेरै धन्यवाद। यसमा चाहिँ एकजना हाम्रो जर्मन GIZ-बाट पनि सायद छ। सो आजको ब्लगलाई यही इन्ड गर्ने बेला भइसक्यो आई थिङ्क। सो आजको ब्लगलाई यही इन्ड गर्छु। साँझ पनि भइसकेको छ, अलमोस्ट रातिको 8 बज्नेवाला छ, 8-9 बज्नेवाला छ। सो भिडियो नयाँ अपलोड भइरहेछ, त्यो पनि हेर्नु होला। यो यसको लिङ्क, फर्स्टवालाको लिङ्क तल राखिदिन्छु। र एभ्रिथिङ इज गोइङ वेल, म एकदमै फाइन छु, फिट एन्ड फाइन। अनि त्यस्तो केही सिम्टम पनि देखिरहेको छैन। आई होप तपाईँहरूले पनि केयर गर्नुहुन्छ, म पनि केयर गरिरहेको छु, हामी सबैजना केयर गरिरहेछौँ र छिट्टै योबाट जित हुन्छ सबैजनाको। सो आजको भिडियोलाई यही गर्दै फेरि पनि नेक्स्ट भेटौँला नेक्स्ट डेमा, नेक्स्ट ब्लगमा। टिल देन टेक केयर, बाई बाई, स्टे एट होम, स्टे सेफ, वी विल विन। ल बाई।